नम्बर एकमा जुन गत वर्ष जुन भत्काएको थियो यो कति कहिलेदेखि सुरु भयो काम र सम्पन्न हुने अवस्थामा कहिलेसम्म यो हाम्रो गत वर्षको बाढीमा 102 मिटर कम्प्लिटली भएको थियो र आउटर रोडमा अलिकति मात्रै बाँकी थियो अब यो हामीले त्यसलाई बनाउनु पर्छ भनेर पत्र फागुन गर्दा गर्दै चैतमा उहाँहरूले एक दिनको समय दिएर यो आएर हेर्नुभयो हेरिसकेर यो त संवेदनशील छ यो त तुरन्त बनाउनु निर्देशन पुस्तिकामा निरीक्षण पुस्तिका 15 गते त्यहाँदेखि चैतको 16-17 गते यो सम्भवतः यो जेठ असारमा यो कति गयो यो हाम्रो 95 पटक पटक सम्बन्धित निकाय सिरियो साहब विश्व साहबलाई जति साहबलाई मैले चाहिँ कन्टिन्यू तगादा गर्दै थिएँ मन्त्रालयसम्म हामी पुगेका थियौँ सरकारलाई पनि गुहार गरेको थियो तर हाम्रो सिरियो साहब विश्व साहब र डी साहबको यो के भन्छ छिटो प्रयासको कारणले अहिले हाम्रो यो बाँधको काम लगभग समाप्तको स्थितिमा हेर्ने बित्तिकै लास्टिङ खुसी देखियो गाउँले पनि धेरै खुसी छ र यसमा माथि नयाँ माथि भएको कारणले यसमा अलि ग्रेभल सेभल थपेर यसलाई छन्न बलियो पारिदियो भए अलि राम्रो हुन्थ्यो भनेर मेरो जिज्ञासा अहिले जुन अवस्थामा यो फाइनल अवस्थामा पुगेपछि हामीले चाहिँ एकदम गाउँलेहरू जिल्ला र राजदेवी नगरपालिका दुर्गा भवतीदेखि रौथन जिल्ला नै यसबाट चाहिँ उत्साहित हुनुहुन्छ किनकि यही मेन थियो कटान त जल यो बागमती पानी सरले विभागको पूर्वानुमान अनुसार साबिका वर्षहरूभन्दा दोब्बर वर्षा हुने र यो जेठ महिनाको मसान्तबाट मनसुन पूर्ण रूपमा सक्रिय हुने यस सन्दर्भमा हामीले यो बागमतीको पुल यो के अरे पश्चिमी रोथटको पूर्वी बाँध बागमतीको पश्चिमी बाँध जुन 41 किलोमिटर लम्बाइको रहेको छ त्यसमा 270 मिटर लम्बाइको 700 मिटरको फरकमा 17 वटा यस फरक नम्बर 2-5 र यो पिप्राको बाँधलाई मर्मत गरेर बागमतीको पानी बाहिर ननिस्कोस् भनेर कामहरू भइरहेको सन्दर्भमा हामीले आज स्थलगत अनुगमन गरेका छौँ र यसबाट हामी आशावादी के छौँ भने बागमतीको पानी बस्तीमा बाहिर निस्किँदैन हामीले बस्तीका पानीहरू मात्र व्यवस्थापन गर्न सक्यौँ भने पहाडी कटान र डुवानको समस्याबाट उन्मुक्ति पाउन सक्छ आजभन्दा 2 महिना अगाडि आउँदाखेरि यहाँ के हेर्नुभयो कस्तो अवस्था हेर्नुभएको थियो यो बाँधहरूको मर्मत चैतको आधीतिरबाट सुरु भएको अवस्था हो र अहिले करिब करिब अब अन्तिम चरणमा पुगेको छ यद्यपि अब स्रोत सुनिश्चितता अब चाहिने जति मात्राको नभएकोले गर्दाखेरि सबै कामहरू गर्न नभ्याइने त्यही पनि सीमित स्रोत र मुख्य आवश्यकतालाई प्राथमिकताकरण निर्धारण गरेर यो जुन कामहरू भएको छ एक्सपर्ट नम्बर 1, 2 र 5 तथा यो पिप्राको यो बाँध मर्मत यसले बागमतीको पानीले बाहिरिनु भएको